عليك. ऐहिक नियम टपिक लाई पढ़ू। ऐहिक नियम भनेको त वन अफ द लङेस्ट टपिक हो नि, यो लामो टपिक हो। यो कसरी पनि लामो हो भने यसमा धेरै कुराहरू पढ्नु छ हामीले, यसमा धेरै कुराहरू पढ्नु छ। जस्तो हेर्नु भाइ, ऐहिक नियमभित्र हामीले पढ्नु पर्ने के छन् भन्ने अलिकति कुराहरू। एउटा विचरण सम्बन्धीका हिसाबहरू पढ्छौँ, एउटा विचरण सम्बन्धीका हिसाब, अर्को भनेको राशन सम्बन्धीका हिसाब, राशन सम्बन्धीका हिसाबहरू, अनि त्यसपछि तेस्रो भनेको ठेकेदार सम्बन्धीका हिसाब, ठेकेदारले गर्ने हिसाबहरू भयो, अनि चौथो हामीले समय र कार्य पढ्छौँ। र यो समय र कार्य भनेको चाहिँ वान अफ द लङ्गेस्ट पार्ट, समय र कार्य। यो टाइम एन्ड वर्क चाहिँ के हो त, टाइम एन्ड वर्क भनेको चाहिँ समय र कार्य भयो, यसलाई हामीले युनिटरी मेथड भन्छौँ। यो युनिटरी मेथड इङ्ग्लिसमा भन्यो भने इङ्ग्लिसमा युनिटरी मेथड भन्छ। विचरण भन्नाले भ्यारिएसन, भ्यारिएसन रिलेटेड, भ्यारिएसन रिलेटेड। अनि राशन भनेको राशन नै भयो, खानाहरू सम्बन्धीको कुरा हो कि यो चाहिँ, राशन सम्बन्धीको कुरा, अर्को ठेकेदार सम्बन्धीको कुरा, कन्ट्र्याक्टर रिलेटेड, अर्को भनेको टाइम एन्ड वर्क, अनि अन्तिम भाग हामीसँग पाइप र ट्याङ्की भन्ने छ। पाइप र ट्याङ्की के छ त, पाइप र ट्याङ्कीका हिसाबहरू, यसलाई इङ्ग्लिसमा भन्नुहुन्छ पाइप एन्ड ट्याङ्क, पाइप एन्ड ट्याङ्क भनेर भनियो। यति कुराहरू छन् हामीले यसमा हेर्नु। यो वान अफ द लङ्गेस्ट पार्ट हो, यो वान अफ द लङ्गेस्ट टपिक हो। यसमा जस्तो यो टपिकमा हामीले हेर्नु पर्ने धेरै कुरा रहेछन् भन्ने बुझ्यौँ। माथिका तिनवटा, एक दुई तिन, यो माथिका तिनवटालाई हामीले तालिका बनाएर सल्भ गर्छौँ। के गरेर सल्भ गर्छौँ, तालिका बनाएर सल्भ गर्छौँ। यो तलका दुईवटालाई भाषा लेखेर सल्भ गर्छौँ। भनेपछि के बुझ्यौँ भने माथिका तिनवटा उस्तै टाइपका एउटै हुन्, विचरण नै लगाउने, राशनमा पनि विचरण लगाउने, ठेकेदारमा पनि विचरण नै लगाउने, समय र कार्य, पाइप र ट्याङ्कीमा चाहिँ भाषा प्रयोग गरेर सल्भ। जस्तो यो माथिका तिनवटाको एउटै समाधान विधि हुन्छ, के हुन्छ, सेम सल्भिङ मेथड, हामीले एउटै मेथडले सल्भ गर्छौँ, एउटै समाधान विधि, सेम सल्भिङ मेथड भन्नाले तालिका बनाएर सल्भ गर्छौँ केही नियमलाई। यस्ता प्रश्नहरूलाई चाहिँ हामीले तालिका बनाएर सल्भ गर्छौँ। यो तलका दुईवटालाई चाहिँ, यी तलका दुईवटाको एउटै समाधान विधि हुन्छ, एउटै समाधान विधि हुन्छ यो तलका दुईवटा पाठको, र यिनीहरूलाई सल्भ गर्दा चाहिँ हामीले भाषा प्रयोगबाट गर्छौँ, भाषाबाट सल्भ गर्छौँ, बाई ल्याङ्ग्वेज, ल्याङ्ग्वेजहरू युज गरेर। अब के हो त ऐहिक नियम भनेपछि सबै हेर्नु पऱ्यो कि, ऐहिक नियम भनेर जब भन्छ भनेपछि सबै कुराहरू हेर्नु पऱ्यो क्या, पार्ट पार्टमा छुट्याउँदा यो कुराहरू छ भनेको, ऐहिक नियमभित्रको सब पार्टहरू, सब टपिक भनेको के हो। ऐहिक नियम भनेपछि ऐहिक नियम मात्र होइन भन्नुहुन्छ त, यो त भनिरहेछ त झन् तपाईँलाई, ऐहिक नियम भनेको यो पार्टहरू हेर्नुपर्छ भन्ने कुरा हेर्न खोज्यो है। अब हामी यही अनुसार हेर्दै जान्छौँ। त्यो भएपछि सुरुमा विचरण के हो भन्ने बुझ्नुपर्छ, विचरण के हो भन्ने बुझ्नुपर्छ। अनि विचरण बुझेपछि यो माथिका तिनवटा, विचरण, राशन र ठेकेदारका हिसाब सजिलै बन्छ। विचरण के हो भन्ने कुरा गर्नुमा, अनि त्यसपछि बाँकी कुराहरू गर्दै जाउँ ल। बढी त टाइम एन्ड वर्कबाटै सुन्ने, राशनबाटै सुन्न सकिहाल्छ, ठेकेदारको पार्टबाट पनि सुन्न सक्छ, जेबाट पनि सुन्न सक्छ, र सबैलाई हेर्नु पऱ्यो हामीले। सुरुमा विचरण के हो भन्ने, इङ्ग्लिसमा विचरण भन्नाले भ्यारिएसन भन्छ। विचरण भनेको के रहेछ, भ्यारिएसन। ऐहिक नियम टपिकलाई पढ्दैछौँ, अब विचरण के हो भन्ने डिस्कसन गरौँ सुरुमा, अनि प्रश्नहरू गर्दैछौँ है। एकदमै सजिलो टपिक हो,
अरू टपिकहरू भन्दा धेरै सजिलो टपिक यो ऐहिक नियम। विचरण के हो भन्ने बुझ्नु पर्छ। जस्तो विचरण के हो त, दुई राशि बीच, यो प्रश्न बुझ्नुहोस् है, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। के रहेछ त, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो भनेर बुझ्नु पर्यो। जस्तो के भन्न खोजेको छ यहाँ, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो। जस्तो कुरा गरौँ कस्तो भन्ने कुरामा, हेर्नुहोस् है, यहाँ राशि भन्यो, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण। राशि भनेको के होला त, सुरुमा राशिहरू के भन्ने बुझ्नुपर्छ, ऐहिक नियममा प्रयोगमा आउने राशिहरू के हुन् त भन्ने बुझ्नुपर्छ। जस्तो हामीसँग राशिहरू, इङ्ग्लिसमा चाहिँ यसलाई भ्यारिएबल्स है, भ्यारिएबल्स। राशिहरू भनेको के हो त, राशि त भन्यो, राशि राशि भन्ने कुरा गर्यो। राशि भनेको के हो त, जसको मान र एकाइ हुन्छ त्यसलाई हामीले राशि भन्छौँ के, जसको मान र एकाइ हुन्छ त्यसलाई हामीले, जसको मान र एकाइ हुन्छ त्यो नै राशि के भाषा, जसको मान र एकाइ हुन्छ त्योलाई राशि। जस्तो हेर्नुहोस् है, के भन्न खोजेको हो भने, जस्तो हामीसँग त 15 किलोमिटर यो एकाइ, के अरे यो चाहिँ एकाइ, यो मान, यो किलोमिटर के भयो त एकाइ, अनि यो के भयो त मान। भनेपछि यो यो राशिको नाम के भयो त, यसलाई हामीले लम्बाइ भनेर भन्छौँ, लम्बाइ, लम्बाइ, लम्बाइको मान पनि भयो एकाइ पनि भयो होइन, लम्बाइ भयो, लम्बाइको मान पनि भयो एकाइ पनि भयो। भनेपछि राशि भनेको के रहेछ त, राशि भनेको त्यस्तो चिज रहेछ जसको मान पनि हुन्छ र एकाइ पनि हुन्छ। मान देखिहाल्नु भयो 15 किलोमिटर, एकाइ देखिहाल्नु भयो, त्यस्तोलाई हामीले राशि भनेर भन्छौँ भन्ने बुझ्नु पऱ्यो है। जस्तो अझ अर्को कुरा गरौँ न ल, मानौँ 4 घन्टा भन्ने, 4 घन्टा, अब यो के राशि हो, यो समय हो, यो समय या यो एकाइ भयो र यो के भयो त, के होइन, यो मान भयो, 4 भने मान भयो, यो घन्टा भने एकाइ, मान र एकाइ दुईवटै लियो त्यो भएपछि यसलाई हामीले राशि भन्यो, त्यो पनि राशि भयो है, राशि हो। अब हामीले ऐहिक नियम पढ्दा प्रयोगमा आउने राशिहरूका उदाहरणहरू यो ऐहिक नियममा प्रयोगमा आउने राशि कुन कुन राशिहरू प्रयोगमा आउँछ। जस्तो एउटा कामदार सङ्ख्या, कामदार सङ्ख्या, अर्को दिन, अर्को दैनिक घन्टा, दिन दैनिक घन्टा, अरू पनि धेरै हुन्छन् अझ, ज्याला, त्यसपछि अर्को के हो त ल, दुरी, अनि अर्को भाडा भनिदियो, भाडा, अनि सामान सङ्ख्या, कतिवटा सामान भन्ने कुरा, सामान सङ्ख्या, मूल्य, अनि अरू राशिहरू पनि, यो बाहेक अरू के हुन्छ होला भन्दै जानुहोस्। त्यसो क्षेत्रफल, क्षेत्रफल पछि अर्को आयतन, क्षेत्रफल आयतन, अरू के हुन्छ होला त्यसो भन्नुहोस् त, अरू के हुन्छ होला यो बाहेक, अझै पनि हेर्दै जाँदा यसो थप्नुहोस् न तपाईँहरूले पनि के हुन्छ होला। कामदार सङ्ख्या, दिन दैनिक घन्टा, ज्याला, दुरी, भाडा, अनि अर्को के हो त गति भनौँ न, गति, गति भन्नाले स्पिड, स्पिड, अरू थपौँ, अरू आयतन, क्षेत्रफल, आयतन, अर्को के हुन सक्ला, क्षेत्रफल, अरू के हुन सक्ला त्यो बाहेक, कति कति तौल पनि होला होइन, तौल, तौल भन्नाले वेट, आदि आदि, यिनीहरू चाहिँ हाम्रो के हुन्छ राशिहरू, दैनिक जीवनमा प्रयोगमा आउने क्वान्टिटी एकदम छ। यहाँनिर यो दैनिक जीवनमा हामीले देखेकै कुराहरूलाई प्रयोगमा आउँछ कि, हामीले दैनिक जीवनमा जे जे कुराहरूलाई देखेका छौँ त्यही कुराहरू चाहिँ यहाँ हिसाब गर्नलाई प्रयोगमा आउँछन्, हिसाब गर्नलाई ती कुराहरू नै प्रयोगमा आउँछन्।
हो कति छन्, कति धेरैवटा छन्। कामदार संख्या, दिन, दैनिक घन्टा, ज्याला, दूरी, भाडा। हामीले ऐहिक नियम पढ्दाखेरि प्रयोगमा आउने राशिहरूका उदाहरण। अब हेर्नुहोस् यहाँ के भनेछ त, दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै बिच। अब यहाँ धेरैवटा राशि लेखियो, एउटा राशिले अर्को राशिसँग तुलना गर्दा जस्तो सम्बन्ध देखिन्छ त्यसैलाई हामीले के भन्नु रहेछ त, विचरण भन्ने रहेछ। जस्तो कामदार संख्या र दिन, कामदार संख्या र दिन बीचको सम्बन्ध तुलना कहिलेकाहीँ, कहिलेकाहीँ कामदार संख्या र दिनको सम्बन्ध तुलना, कहिले कामदार संख्या र दैनिक घन्टा दुई राशि बीचको सम्बन्ध, कहिले दिन र ज्याला बीचको सम्बन्ध तुलना, कहिले दूरी र भाडा बीचको सम्बन्ध, कहिले सामान संख्या र मूल्य बीचको सम्बन्ध तुलना, कहिले केही के हो त दूरी र गति बीचको सम्बन्ध तुलना। भनेपछि के बुझ्नु पर्यो, तुलना दुई राशि बीच गरिने रहेछ। एउटा राशिले अर्को राशिसँग कस्तो सम्बन्ध राख्छ त्यसैलाई हामीले विचरण भन्ने रहेछ। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुन्छन्। विचरण कति प्रकारका हुन्छन्? दुई प्रकार। तपाईँले बुझ्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ, र प्रयोग गर्दै पनि आउनु भएको छ। दुई प्रकारका विचरण हुन्छन्, विचरणका प्रकारहरू, टाइप्स अफ भेरिएसन। विचरणका प्रकारहरू कति प्रकारका? दुई प्रकार। एउटा प्रत्यक्ष विचरण, एउटा विचरण हाम्रो के हो, प्रत्यक्ष विचरण। इङ्ग्लिसमा यसलाई भन्छ डाइरेक्ट भ्यारिएसन, डाइरेक्ट भ्यारिएसन भन्छ यसलाई। डाइरेक्ट र इनडाइरेक्ट दुईवटा भ्यारिएसन, प्रत्यक्ष विचरण दोस्रो, अलिक तल लेख्यो यहाँनिर दोस्रो अप्रत्यक्ष विचरण, यसलाई चाहिँ इङ्ग्लिसमा इनडाइरेक्ट भ्यारिएसन भन्छ। प्रत्यक्ष र अप्रत्यक्ष, डाइरेक्ट र इनडाइरेक्ट दुई प्रकारका विचरण। अब यो दुई राशि बीचको सम्बन्ध, दुई राशि बीच ब्याङ्किङको सबै पार्टमा छ, ब्याङ्किङपट्टि, ब्याङ्किङपट्टि सबै पार्टमा छ है, ब्याङ्किङको सबैमा छ होइन, अरू खरिदारहरू जहाँ पनि छ नि। यो त हामीलाई यो ऐकिक नियम भन्ने टपिक त छुटाउँदै छुटाउँदैन कि, म्याथको सिलेबस राख, म्याथको सिलेबस राख्दा ऐकिक नियम भन्ने टपिकै छुटाउँदैन। अब यसमा प्रत्यक्ष वितरण के हो र अप्रत्यक्ष वितरण के हो बुझ्नु, अनि त्यसपछि हिसाब गर्न सजिलो। यो जस्तो दुई राशि बीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को राशिको मान पनि बढ्ने, दुई राशि बीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने, एउटा राशिको मान घटाउँदा अर्को राशिको मान पनि घट्ने, दुई राशि बीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा एउटा राशिको मान बढाउँदा अर्को पनि बढ्ने, घट्दा पनि घट्ने अवस्था देख्यो भने के हो त, प्रत्यक्ष विचरणको सम्बन्ध। जस्तो इन्क्रिज गर्यो इन्क्रिजै हो नि, डिक्रिज गर्यो डिक्रिज हो, तर ठ्याक्क त्यसको उल्टो, दुई राशि बीच तुलना गर्दा एउटा राशिको मान बढाउँदा अर्को राशिको मान घट्ने, तर एउटा राशिको मान घटाउँदा अर्को बढ्ने, घटाउँदा बढ्ने, ठ्याक्क उल्टो के, बढाउँदा घट्ने, घटाउँदा बढ्ने सम्बन्ध देखियो भने त्यसलाई हामीले के भन्ने रहेछ त, प्रत्यक्ष विचरणको सम्बन्ध भनेर बुझ्ने रहेछ, प्रत्यक्ष विचरणको सम्बन्ध भनेर बुझ्ने रहेछ। जस्तो हो एकपटक कुरा गरौँ, तुलना गरेरै कुरा गरौँ यसमा है, तुलना गरेरै कुरा गरौँ। अब जस्तै हामीले उदाहरण लियौँ, हामीसँग ल के मानु त एउटा एउटा दिन र ज्याला, ल दिन र ज्याला, ज्या ज्याला ज्याला रुमा छ सपोज, दिन र ज्याला तपाईँले 18 दिन काम गर्दाखेरि, ल मानु 18 दिन काम गर्दा 25,200 ज्याला पाउनुभयो, 11 दिन काम गर्नुभयो भने कति ज्याला पाउनुहुन्छ, यहाँ कतिवटा राशिहरू छन्, दुईवटा राशि, दिन र ज्याला गरेर दुईवटा राशि, दिन एउटा राशि र ज्याला अर्को राशि, तुलना गरौँ दिन र ज्याला बीचको सम्बन्ध।
दिन बढी दिन काम गरियो भने ज्याला पनि बढी नै पाउन सकिन्छ, थोरै दिन काम गर्यो भने ज्याला पनि थोरै पाइन्छ। भनेपछि हामीले के बुझ्यौँ, दिन र ज्याला बीचको सम्बन्ध प्रत्यक्ष रहेछ भनेर बुझ्यौँ। के भनेर बुझ्यौँ त, प्रत्यक्ष। दिन र ज्याला बीचको सम्बन्ध प्रत्यक्ष भनेर बुझ्यौँ। प्रत्यक्ष भनेर बुझेपछि हामीले अब सल्भ कसरी गर्ने हो त, प्रत्यक्ष सम्बन्ध देखियो भने एउटै दिशापट्टि बढ्ने पत्ता लगाउनु पर्ने राशिको मान जुन डिरेक्सनमा लिएको छ, अर्को राशिको मान पनि त्यही डिरेक्सनमा, भन्नाले एक्स अपन 25,200 भनेर राखेपछि यो पनि 11/18 भनेर राख्छ। दुई राशि बीच तुलना गर्दा एउटा राशिको मान बढ्दा अर्को पनि बढ्ने, घट्दा पनि घट्ने अवस्था देख्यो भने त्यो दुई राशि बीचको सम्बन्धलाई हामीले प्रत्यक्ष विकर्णको सम्बन्ध भनेर बुझ्छौँ। र प्रत्यक्ष विकर्णको सम्बन्ध देखियो भने हामीले सल्भ कसरी गर्ने त, एउटै दिशापट्टि बढ्ने, भन्नाले यो पत्ता लगाउनु पर्नेको डिरेक्सन जस्तो छ त्यसको पनि त्यही, एक्स अपन 25,200 राखेपछि यो पनि 11/18 भनेपछि यहाँबाट एक्सको मान पत्ता लाग्छ। 11 × 25,200 / 18 गर्दा कति लेख्नु भयो त एन्सर, लु कमेन्टतिर हेरौँ कति लेख्नु भएको छ, 15,400, अनि धन्यवाद, 15,400 आउने रहेछ एन्सर। यसरी बुझ। अब अर्को एउटा उदाहरण लिएको, जस्तो हामीले दिन र मानिस संख्या नै लिएर सपोज द दिन र मानिस हामीले धेरै प्रयोग गर्ने, दिन र कामदार संख्या लिउँ त, अथवा दिन र मानिस संख्या दुईवटा राशि लियौँ, दिन एउटा राशि र मानिस संख्या अर्को राशि गरेर लियौँ, यसरी लिउँ सपोज। अब ल मानु तपाईँलाई 45 जनाले काम गर्दा कुनै काम 12 दिनमा सकिन्छ भने 60 जनाले काम गर्दा कति दिन लाग्छ, 45 जनाले काम गर्दा 45 जना मानिसले काम गर्दा कुनै काम 12 दिनमा सकिन्छ भने 60 जना मानिसले काम गर्दा कति दिनमा सकिन्छ। यहाँ पनि हामीले तुलना दुई राशि बीचकै सम्बन्धलाई लिएर गर्दैछौँ। तुलना गर्दा तपाईँले कसरी गर्नु पर्यो त, यो मात्र राशि बीचको सम्बन्धलाई हेर्नुहोस्, तलको मान त छँदैछ भन्ने हो नि त, दिन र मानिस संख्या बीचको सम्बन्ध तुलना गर्दैछौँ। धेरै मानिसले काम गरे भने थोरै दिनमै काम सकिन्छ, थोरै मानिसलाई काममा लगायो भने धेरै दिन लाग्छ, अथवा थोरै दिनभित्र काम सक्नको लागि विचार गर्नुहोस् है, तलको मानलाई बिर्सिदिनुहोस्, थोरै दिनमै काम सक्नु छ भने धेरैजना मानिस काममा लगाउँ, तर धेरै दिनमा काम सके हुन्छ भनेर दियो भने थोरै मानिसलाई काममा लगायो भने काम सकिने भइगयो। भनेपछि के बुझ्यो त, दिन र मानिस संख्या बीचको सम्बन्ध अप्रत्यक्ष। अप्रत्यक्ष सम्बन्ध देखियो भने हामीले सल्भ कसरी गर्ने हो त, विपरीत दिशापट्टि बहने गरी राख्ने पत्ता लगाउनु पर्ने मानको दिशा जस्तो छ, पत्ता लगाउनु पर्ने मान यो एक्स अपन के गर्ने त, हामीले एक्स अपन 12 भनेर राख्यौँ, यो डिरेक्सनको उल्टो डिरेक्सन, एक्स अपन 12 भनेर यो डिरेक्सन राख्दा यताको मान 45/60 भयो। अब यहाँबाट एक्सको मान पत्ता लाग्छ, 45 × 12/60 कति पत्ता लाग्यो त, 9 भनेर लेख्नु भएको छ त्यहाँतिर कमेन्टमा, पक्कै पनि 9 पत्ता लाग्यो। हो यति कुरा बुझ्ने, यति कुरा बुझेपछि हामीलाई राशन सम्बन्धीका, वितरण सम्बन्धीका र ठेकेदार सम्बन्धीका जस्तो सुकै हिसाब पनि बनाउन सक्छौँ, जस्तो सुकै हिसाब पनि बनाउन सक्छौँ। एकपटक बुझाइदिनुहोस् भन्नुभयो, एकपटक रि हेर्नुहोस् है, के हो त, हामीले अैकिक नियम पढ्दा विचरण के हो भन्ने बुझ्नु जरुरत छ। विचरण, विचरण भनेको दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्ध नै विचरण हो, जस्तो सम्बन्ध देखिन्छ त्यसैलाई हामीले विचरण भन्छ। दुई राशि बीच तुलना गर्दा देखिने सम्बन्धको आधारमा विचरण दुई प्रकारका हुन्छन्, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण, इङ्ग्लिसमा डाइरेक्ट भ्यारिएसन र इनडाइरेक्ट भ्यारिएसन। के हो त, डाइरेक्ट भ्यारिएसन र इनडाइरेक्ट भ्यारिएसन। जस्तो प्रत्यक्ष विचरणको सम्बन्ध दुई राशि बीचको सम्बन्ध प्रत्यक्ष कि अप्रत्यक्ष भनेर हामीले तुलना गरेरै बुझ्ने,
तुलना गर्दा एउटा बढ्दा अर्को के हुने रहेछ, एउटा घट्दा अर्को के हुने रहेछ भनेर हेरेर तुलना गर्ने। दुई राशि बीच तुलना गर्दा एउटाको मान बढ्दा अर्को पनि बढ्ने, घट्दा पनि घट्ने अवस्था देखियो भने त्यो दुई राशि बीचको सम्बन्ध प्रत्यक्ष। जस्तो दिन र ज्याला लिएर हामीले त्यहाँ धेरै दिन काम गर्नुभयो भने धेरै नै ज्याला पाउन सकिन्छ, थोरै दिन काम गर्दा थोरै ज्याला। दिन बढ्दा ज्याला पनि बढ्यो, दिन घट्दा ज्याला पनि घट्यो, अथवा ज्यालाबाट हेर्न सकिन्छ। धेरै रुपियाँ ज्याला पाउनलाई तपाईँले धेरै दिन काम गर्नु पर्यो, थोरै रुपियाँ ज्याला पाउनु थोरै दिन काम गर्नु भनेपछि दिन र ज्याला बीचको सम्बन्ध प्रत्यक्ष। प्रत्यक्ष सम्बन्ध देखियो भने सल्भ कसरी गर्ने, एउटै दिशापट्टि भने एक्स अपन 25,200 इज इक्वल टू 11/18, 25,200 प्लस मतलब कि 18,000 15,470 हो त। त्यसै गरी अप्रत्यक्षलाई कसरी बुझ्ने, दुई राशि बीच तुलना गर्दा एउटा बढ्दा अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने अवस्था देखियो भने अप्रत्यक्ष सम्बन्ध। जस्तो दिन र मानिस संख्या, धेरै मानिसले काम गरे थोरै दिनमै सकियो, थोरै मानिसलाई काममा लगाए धेरै दिन लाग्यो, भनेपछि यो दुईटा बीचको सम्बन्ध अप्रत्यक्ष भएको हुनाले सल्भ गर्दा विपरीत दिशापट्टि बहने गरिराख्यो। पत्ता लगाउनु पर्नेको डिरेक्सन जस्तो छ त्यसको उल्टो गरी, पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन राखियो र पत्ता लाग्यो है। यो अब हामीलाई प्रश्नले त तिनवटा चारवटा राशिहरू राखेर दिन्छ नि त, यसलाई मैले भेटेँ तिनवटा चारवटा राशिहरू राखेर दिन्छ नि, त्यही हो त। जस्तो एउटा हेरौँ अनि त्यसपछि प्रश्न लिऊँ है त, अनि प्रश्न नै गएपछि सबै कुराहरू प्रश्नले नै बोलिहाल्छ। जस्तो एउटा के राखेर मानौँ, एउटा मानौँ ल दिन राख्यो, दिन अर्को के हो त दिन, तिन मानिस संख्या र अर्को के हो त ज्याला, यो तिनवटा एकै ठाउँमा टाँस्नु होला। तिन मानिस संख्या र ज्याला यो तिनवटा राशिहरू राख्यो, तिन मानिस संख्या र ज्याला रु रु पनि भन्यो। अब के भन्छ त, सपोज कति भन्यो तपाईँ मानौ 30 मानिसले 18 दिन काम गर्दा, 30 मानिसले 18 दिन काम गर्दा कति ज्याला दिने, कति दिने त 43,000। 30 मानिसले 18 दिन काम गर्दा 43,000 र 4,32,000 नै भन्दै हुन्छ, 30 मानिसले 18 दिन काम गर्दा 4,32,000 ज्याला हुन्छ भने, अब कति त अब 24 मानिसले कति दिन काम गर्दा, 24 मानिसले 40 दिन काम गर्दा कति ज्याला पाउँछ तल भन्नुहोस् त, यो कसरी खाने। अब यहाँ त्योभन्दा पनि यसो ल X भन्दै सपोज, ल यस्तो भन्यो सपोज, प्रश्न चाहिँ कस्तो हुन्छ, 30 मानिसले 18 दिन काम गर्दा रु 4,32,000 ज्याला हुन्छ भने 24 मानिसले 40 दिन काम गर्दा कति ज्याला हुन्छ भन्यो सपोज। अब के गर्ने भने तुलना जहिले पनि दुई राशि बीचको सम्बन्धलाई गर्ने, पत्ता लगाउनु पनि ज्याला छ, यो ज्यालाले चाहिँ यो ज्यालाले मानिस संख्यासँग तुलना गर्ने, दुई राशि बीचको सम्बन्धलाई तुलना भयो, फेरि यही ज्यालाले नै दिनसँग तुलना गर्ने। जहिले पनि पत्ता लगाउनु पर्ने राशि के हो त्यो विचार गर, र त्यो राशिले एउटासँग एकपटक तुलना गरियो दुई राशि बीचको सम्बन्ध, फेरि त्यसैले अर्कोसँग तुलना गरियो दुई राशि बीचको सम्बन्ध कसरी गरियो त, यहाँ एक्स अपन 4,32,000 इजिक्वल टू ज्याला र मानिस संख्या तुलना, धेरैजना मानिसले काम गर्दा धेरै रुपियाँ ज्याला दिनुपर्छ, थोरैजना मानिसले काम गर्यो भने थोरै रुपियाँ ज्याला, भनेपछि ज्याला र मानिस संख्याको सम्बन्ध प्रत्यक्ष। प्रत्यक्ष भएपछि डाइरेक्ट रिलेसन भएपछि यो पत्ता लगाउनु पर्नेको डिरेक्सनको सेम डिरेक्सन 24/30, फेरि बिचमा इन्टू गर्छ, अब ज्यालाले दिनसँग तुलना गर्नु, अब धेरै दिन काम गर्यो भने धेरै ज्याला पाउन सक्यो, थोरै दिन काम गर्दा थोरै ज्याला, दिन र ज्याला बीचको सम्बन्ध प्रत्यक्ष नै रहेछ। प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्ने डिरेक्सनको सेम डिरेक्सन 40/18, अब यहाँ यो 4,32,000 पनि उता लग्यो, 24 × 40 × 4,32,000 भागा कति छ त हामीलाई, भागा 30 × 18 कति पत्ता लगाए त 100 मान, त्यही एन्सर हुन्छ।
कति अरे 3,68,000 हो त, 3,68 तिनवटा जिरो, 3,68,000 पत्ता लाग्यो। कमेन्टमा त्यही लेख्नु भएको छ, चेक गर्नु सकिएन तपाईँले पनि। यति गर्ने र यसैलाई हामीले भाषा बनाएर गर्ने पनि, सल्भ गर्दा पनि हामीले यसैलाई भाषा बनाउने। 24 × 40 × कति छ त, 4,3,2,1,2,3 जिरो डिवाइड बाई 30, फेरि डिवाइड बाई 18, 7,68,000 चाहिँ रहेछ। 4,68,000, 7,68,000 के लेख्नु भएको? ₹7,68,000 चाहिँ आज जस्तोलाई हेर्नुहोस् त, सेभेन सिक्स एट दुईवटा जिरो चाहिँ आज जस्तो लाग्यो। हतार हतारमा 4,68,000 लेख्नुहुन्छ। अब हेर्नुहोस् है के गर्यो भनेमा, यसमा यसमा जस्तो पत्ता लगाउनु पर्ने के हो ज्याला। हेर्नुहोस् है यो ल्याङ्ग्वेज फर्ममा त हामी एकैछिनमा गरिहाल्छौँ। तिन मानिस सङ्ख्या ज्याला, तुलना चाहिँ जहिले पनि दुई राशि बिचको सम्बन्धलाई गर्नुपर्छ भनेको है त, दुई राशि बिचको सम्बन्धलाई तुलना गर्नुपर्छ। अनि के हो त, ज्याला पत्ता लगाउनु छ, ज्यालाले मानिस सङ्ख्यासँग, ज्यालाले तिनसँग तुलना गर्ने। 51,32,000 भनेर राख्यो यो डिरेक्सन, इज इक्वल्स टु ज्याला र मानिस सङ्ख्याको सम्बन्ध तुलना। धेरै मानिसले काम गरे भने धेरै रुपियाँ ज्याला जाने भयो, थोरै मानिसले काम गर्दा थोरै रुपियाँ ज्याला, भनेपछि मानिस सङ्ख्या र ज्याला बिचको सम्बन्ध प्रत्यक्ष, किनभने यो बढ्दा यो पनि बढ्ने, घट्दा पनि घट्ने, प्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन 24/30 गर्यो, अनि बिचमा इन्टु गर्छ। अब ज्याला र दिन, धेरै दिन काम गर्दा धेरै ज्याला पाउँछ, थोरै ज्याला काम गर्दा थोरै नै ज्याला, भनेपछि यो दिन र ज्याला बिचको सम्बन्ध प्रत्यक्ष। प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको डिरेक्सन हामीले यसरी राखेको हुनाले यसको डिरेक्सन पनि सेम डिरेक्सन, यो एउटै दिशापट्टि पढ्ने, सेम डिरेक्सन अफ। अनि हामीले यो 4,32,000 उता लग्यौँ, अनि गर्दाखेरि 7,68,000 भन्ने पत्ता लाग्यो। अब ल्याङ्ग्वेजबाटै गरौँ न, त्यहीँबाट बुझिन्छ, त्यहीँबाट धेरै कुरा बुझिहाल्छ। अब भाषाबाटै बनाउँदै जाउँ, वितरण सम्बन्धीका हिसाब बनाऊ, राशनका बनाऊ, ठेकेदारका बनाऊ, यसै गरी हिसाब बनाउँदै गर्दै गर्दै। पहिलो प्रश्न लेखेँ मैले है, पहिलो प्रश्न के भने त, 15 मानिसले दैनिक 8 घन्टाका दरले, 15 मानिसले दैनिक 8 घन्टाका दरले कुनै काम 36 दिनमा सक्छन्। 15 मानिसले दैनिक 8 घन्टा दरले कुनै काम 36 दिनमा सक्छन् भने, 36 दिनमा सक्छन् भने दैनिक 10 घन्टाका दरले 100 काम, दैनिक 10 घन्टाका दरले 100 काम 24 दिनमा सक्न, 24 दिनमा सक्न कति मानिस आवश्यक पर्छन्, कति मानिस आवश्यक पर्छन्। ल हेर्नुहोस् प्रश्न, कति मानिस आवश्यक पर्छन्, एकदम सामान्य हुन्छ र कहिलेकाहीँ चाहिँ यति छोटो प्रश्न पनि सोध्छ, र सोद्धाखेरि हामीले सजिलै बनाइहाल्छ होइन, जे पत्ता लगाउने त्योसँग तुलना गर्ने, त्यसलाई बेस बनाएर। यहाँ पत्ता लगाउनु पर्ने के हो त, कति मानिस आवश्यक पर्छ, कति मानिस आवश्यक पर्छन्। अब सल्भ गर्ने तरिका चाहिँ यहाँबाट लेखियो, यहाँ आवश्यक मानिस सङ्ख्या इज इक्वल्स टु एक्स मानौ, आवश्यक मानिस सङ्ख्या इज इक्वल्स टु एक्स मान, आवश्यक मानिस सङ्ख्या इज इक्वल्स टु एक्स मानौ भनेपछि अब तालिका बनाइया, कतिवटा राशि छ यहाँ, 3 वटा राशि,
मानिस संख्या, दैनिक घंटा र दिन। तालिका बनाउँदा के हो त मानिस संख्या लेखियो यहाँनेरि, अर्को राशि के हो त मानिस संख्या, दैनिक घंटा र अर्को अन्तिममा के हो त दिन। मानिस संख्या, दैनिक घंटा र अन्तिममा के हो त दिन। यो तीनवटा राशि गुरु, मानिस संख्या, दैनिक घंटा र दिन। ख्याल गर्नुहोस् है, मानिस संख्या, दैनिक घंटा र दिन। मानिस संख्या, दैनिक घंटा र दिन। अब के गर्ने मानहरू राख्ने, प्रश्नमा भएका मानहरू। 15 जना मानिसले दैनिक 8 घन्टाका दर, 15 मानिसले दैनिक 8 घन्टाका दरले 36 दिनमा काम सक्छन्। अब के हो त कुरा, अब एक्स मानिसले दैनिक 10 घन्टा दरले काम गर्न पाए कति दिनमा भनेको छ, कति दिनमा भनेको छ, फेरि कति होइन 24 दिनमा भनेको छ, 24 दिनमा भनेको, 24 दिनमा भनेको। अब यो तालिका बनाइसकेपछि अब वितरण अनुसार भनेर लेख्ने हो तपाईँले, अब वितरण अनुसार भन्ने, अब वितरण अनुसार भनेर एउटा शब्द लेख्ने, दुईटा शब्द विचरण अनुसार। इङ्ग्लिसमा भन्नुहुन्थ्यो भने नाउ बाई भ्यारिएसन भन्नुहुन्छ, नाउ बाई भ्यारिएसन। अब विचरण अनुसार, विचरण लगाउने, पत्ता लगाउनु पर्ने के हो त यहाँ, एकदम सामान्य तरिकाले तुलना गर्नुहोस्, केही गर्नु नै छैन यसमा। र यस्ता प्रश्न आयो भने तपाईँलाई एकदम सजिलो हो नि, टेबलमा यति भन्ने हो, केही भन्नै पर्दैन। यो पत्ता लगाउनु पर्ने मानिस संख्या, यो डिरेक्सन यसरी राख्यो एक्स अपन 15, डिरेक्सन देखाएको राम्रो है, एक्जाम डिरेक्सन देखाएको होइन, डिरेक्सन देखाएको राम्रो, इजी क्वेश्चन टू गरियो। अब मानिस संख्याले दैनिक घन्टासँग तुलना गर्नुहोस्, पत्ता लगाउनु पर्ने मानिस संख्या, यो मानिस संख्याले दैनिक घन्टासँग, यही मानिस संख्याले दिनसँग तुलना गर्नु। हेर्नुहोस् त, तपाईँले पत्ता लगाउनु पर्ने मानिस, मानिस संख्याले दैनिक घन्टासँग, मानिस संख्याले दिनसँग तुलना गर्ने, होइन? एक्जाममा पनि टेबल बनाएर गर्नुहोस्, राम्रो हुन्छ। धेरै मानिसले काम गरे भने दैनिक थोरै थोरै घन्टा आधारले काम गरे पनि काम सकिन्छ, तर थोरै मानिसले काम गरेका छन् भने दैनिक धेरै धेरै घन्टा आधारले काम गर्यो भने बल्ल काम सकिने भयो। भनेपछि मानिस संख्या र दैनिक घन्टाको सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन, 8/10 भनेर राखियो, बिचमा इन्टु। मानिस संख्याले दिनसँग, फेरि मानिस संख्याले दिनसँग तुलना गर्ने, धेरै मानिसले काम गरे भने थोरै दिनमै काम सकियो, यदि थोरै मानिसलाई काममा लगायो भने धेरै दिन लाग्यो काम सक्नु। भनेपछि मानिस संख्या र दिनको सम्बन्ध भने अप्रत्यक्ष रहेछ, अप्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन, 36/24, 36/24 गरियो, अनि त्यसपछि सल्भ भइहाल्यो त 36/24। अब के गर्ने, एक्स इज इक्वल्स टू यो 15 पनि उता गर्ने, 8 × 36 × 15 / 8 × 36 × 15 / 10 × 24 कति पत्ता लाग्यो त एक्सको मान लगाउनु, देयरफोर एक्स इज इक्वल्स टू 18 पत्ता लागेछ अरे त, होइन 18 सिधै सक्यो है, 18 पत्ता लाग्यो। यो पत्ता लागेपछि देयरफोर आवश्यक मानिस संख्या 18 रहेछ, यति भन्ने, अरू केही भन्नै पर्दैन, र योसँग प्रत्यक्ष सम्बन्ध राख्छ, योसँग अप्रत्यक्ष राख्छ भनेर लेख्नै पर्दैन। आवश्यक मानिस संख्या 18 रहेछन्, आवश्यक मानिस संख्या 18 रहेछ, कति सजिलो गरी आउने रहेछ भन्नु हो त, एकदमै सजिलो हुन्छ, ख्याल गर्नु एकदम, एकपटक भनिदिनु भन्नु भएन। यो के हो त, प्रश्नले के भनेको छ हेर्नुहोस्, 15 मानिसले दैनिक 8 घन्टाका दरले कुनै काम 36 दिनमा सक्छन् भने दैनिक 10 घन्टाका दरले सो काम 24 दिनमा सक्न कति मानिस आवश्यक पर्छन्। तपाईँले विचरण लगाउने खालको प्रश्न भन्ने चाहिँ बुझ्नु पर्यो, कसरी बुझिन्छ, एउटा राशि अर्को राशि अर्को राशि, तिनवटा राशिहरू छुट्टा छुट्टै दिएको छ। अब पत्ता लगाउनु पर्ने के हो, त्यसलाई एक्स मान दिइहाल्नु,
कति मानिस आवश्यक पर्छ, आवश्यक मानिस संख्या एक्स मान, अनि तालिकामा राख्यो त बुझिन्छ मानिस संख्या, दैनिक घन्टा र दिन तिनवटा छुट्टा छुट्टै राशि हो। 15 मानिसले दैनिक 8 घन्टाका दरले 36 दिनमा काम सक्छन्, एक्स मानिसले दैनिक 10 घन्टा दरले काम गर्दा 24 दिनमा सक्नु पर्यो। अनि बीजरण लगायौँ, अब बीजरण हुन्छ, पत्तलाउन पनि मानिस हुन्छ, मानिस संख्या एक्स अपन 15 गरेर राख्यो, पत्तलाउन पनि एक्सलाई माथि राखेको, तपाईँले 15 अपन एक्स राखे पनि हुन्छ, 15 अपन एक्स राख्नु भयो भने त्यही अनुसारको डिरेक्सन तपाईँले मिलाउनु पर्छ। 15 अपन एक्स राख्यो भने 10 अपन 10 अपन 8 हुन्छ, फेरि क्या त 15 अपन एक्स राख्दा 24 अपन 36 हुन्छ, यहाँबाट फेरि क्रस मल्टिप्लाई भएर आउने एक्सको मान त्यही 18 नै हो, होइन? अनि एक्स अपन 15 धेरै मानिसले काम गर्दा, हेर्नुहोस् यहाँ दैनिक घन्टा र मानिस संख्याको सम्बन्ध अप्रत्यक्ष भनेर भन्यो। कसरी भने धेरै मानिसले काम गर्यो भने दैनिक थोरै थोरै घन्टा दरले काम गर्दा पनि भयो, तर थोरै मानिसले काम गर्यो भने दैनिक धेरै घन्टा दरले काम गर्नु, भनेपछि मानिस संख्या र दैनिक घन्टाको सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु भनेको उल्टो डिरेक्सन, त्यही भएर 8/10 गर्यो, बिचमा इन्टु भने मानिस संख्याले 3 सँग, धेरै मानिसले काम गर्दा थोरै दिनमै काम सकिन्छ। विचार गर्नुहोस् त, यो तुलना गर्न सजिलै थाहा हो कसरी भने यो राशिहरू भनेको हामीले दैनिक जीवनमा देख्दै आएको, हेर्दै आएको, बुझ्दै आएको, अनि त्यही भएको हुनाले के बुझ्यो त, धेरै मानिसलाई काममा लगाउनु भयो भने थोरै दिनमै सकियो नि त, थोरै मानिसले काम गर्दा धेरै दिन, त्यो पनि अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले 36/24 यसको उल्टो डिरेक्सन, 15 पनि उता लाग्यो, 18 पत्ता लाग्यो। ल अर्को प्रश्न एउटा तपाईँलाई दिन्छु म, मान्छे र दैनिक घन्टाको पनि अप्रत्यक्ष भयो कि, दैनिक धेरै घन्टा दरले काम गर्दा थोरै मानिसहरू पनि काम सकियो, दैनिक थोरै घन्टा दरले ल अब के हो त, 2 नम्बर क्वेसन, ल यस्तै खालको लेख्नु होला, तपाईँलाई स्क्रिनसट लिनु होला, आफैले बनाउनु होला। यहाँ के लेखेँ त मैले भने 48 मानिसले दैनिक 5 घन्टाका दर, 48 मानिसले दैनिक 5 घन्टाका दरले कुनै काम प्रतिदिनमा सक्ने बनाइदियो, 12 दिनमा सक्छन् भने, 48 मानिसले दैनिक 5 घन्टा दरले कुनै काम 12 दिनमा सक्छन् भने, दैनिक 6 घन्टाका दरले, दैनिक 6 घन्टाका दरले सो काम 30 दिनमा सक्न कति मानिस आवश्यक पर्छन्, दैनिक 6 घन्टाका सो काम 30 दिनमा सक्न कति मानिस आवश्यक पर्छन्, यो स्क्रिनसट लिनु होला, एन्सर त पत्ता लागिहाल्छ। ल 3 नम्बर क्वेसनमा जाउँ, एन्सर धेरैजना निकालिसक्नुभएको छ, धन्यवाद। यो पत्ता लागिहाल्छ, एन्सर कति पनि भनेर सोध्दै हुन्छ, एन्सर 16 आउने रे, यो पत्ता लागिसक्यो, एन्सर 16 पत्ता लाग्यो, एन्सर 16 पत्ता लाग्यो। अब 3 नम्बर प्रश्न भन्नु लेखौँ है त, यहाँ 3 नम्बर प्रश्न, 3 नम्बर प्रश्न, यस्तो खालको लेखेँ मैले, एउटा के लेखेँ भने 3 नम्बर प्रश्न, यहाँनिर के लेख्यो भने पाँचवटा घोडालाई 20 दिनको लागि, पाँचवटा घोडालाई 20 दिनको लागि कति भन्थ्यो त, 20 दिनको लागि कति भन्यो त, 5 वटा घोडालाई 20 दिनको लागि यसो भन्यो कति त, 18,000 केजी, 18,000 केजी
18,000 केजी दाना आवश्यक पर्छ भने, दाना आवश्यक पर्छ भने 8 वटा घोडालाई 8 वटा घोडालाई 27 दिनको लागि कति दाना आवश्यक पर्छ? 27 दिनको लागि कति केजी दाना आवश्यक पर्छ? कति केजी दाना आवश्यक पर्छ? यो सबैले बनाउनुहोस् त, कति आउँछ कमेन्टमा लेख्नु होला, कति आउँदो रहेछ एन्सर कमेन्टमा लेख्नु। कति पत्ता लाग्यो? 38,880 केजी पत्ता लागेछ। धेरैजना लेख्नुभयो, धन्यवाद। यसरी कमेन्ट गर्दा रमाइलो पनि हुन्छ होला। अर्को भाषा तरिकाबाट गर्नु पनि भन्नुभएको रहेछ। भाषा तरिकाबाट भन्दा तालिकाबाटै तपाईँलाई तुलना गर्न पनि सजिलो भयो, र भाषा तरिकाबाट भन्दा योबाट गरेको अलि भर पर्दो पनि, किनभने त्यो भाषा तरिकाबाट गर्दा 3 लाइन नै एन्सर आइदिन्छ, अनि 5 5 तिमीलाई के गर्ने भन्ने कुरा आउँछ नि त। 3 लाइनमै एन्सर आउनुभन्दा तालिका बनाइ बनाइ गरेर गऱ्यो भने तपाईँलाई अलिकति फाइदा हुनुभयो है, तुलना गर्न पनि सजिलो गरेको भयो नि त। तुलना गर्न आएन भन्दा हेर्नुहोस् है, त तुलना गर्नु हेर्नुहोस् है, तुलना अझै प्रश्नहरू हामी धेरै गर्छौँ, एउटा दुईवटा प्रश्नमै हामी टुङ्गिने होइन, अझै धेरै प्रश्न गर्छौँ, त्यहीबाट अझ बुझ्दै जान्छौँ। यहाँ के पत्ता लगाउनु छ त, कति केजी दाना आवश्यक पर्छ भनेको हुनाले पत्ता लगाउनु पर्नेलाई एक्स मानिहाल्नु, मानु आवश्यक दाना इज इक्वल्स टु एक्स केजी भन, अनि तालिका बनाइ या के कुराहरू छन् हामीसँग, 3 वटा राशि छन्, कहिलेकाहीँ 4 वटा राशि पनि भइहाल्छ, जतिवटा राशि भए पनि तुलना गर्ने दुई राशि बिचको सम्बन्धलाई लिएर। हेर्नुहोस् है, तुलना गर्न आएन भन्ने कुरा हेर्नुहोस् है त, यहाँ भन्यो कति केजी दाना आवश्यक, यहाँ आवश्यक दाना इज इक्वल्स टु एक्स केजी मानु, आवश्यक दाना इज इक्वल्स टु एक्स केजी मानु भनेपछि एउटा कोलममा राख्छौँ हामीले घोडा संख्या, घोडा संख्या एउटा राशि, अर्को राशि के हो त दिन, यो के हो त दिन, त दिन के हो त दाना पुग्ने दिन भन्नु पर्यो है त, यो काम गर्ने दिन होइन, काम गर्ने दिनलाई चाहिँ दिन मात्रै राखियो, तर यहाँ चाहिँ दाना पुग्ने दिन, दाना पुग्ने दिन र अर्को दाना, दाना केमा छ केजीमा छ, हेर्नुहोस् त दाना केजी। अब यो प्रश्नको कुरालाई तालिकामा राख्न सकिहाल्छ, यो तपाईँलाई भन्छ 5 वटा घोडा 20 दिन, 20 दिनको लागि 18,000 केजी दाना, अब कतिवटा घोडा 8 वटा घोडा 27 दिनको लागि कति केजी दाना हामीले एक्स मानेका छौँ। जहिले पनि हामीले तुलना पत्ता लगाउनु पर्ने राशिसँग हेर्ने हो, पत्ता लगाउनु पर्ने या दाना, दानाले एकपटक दाना पुग्ने दिनसँग तुलना गर्ने, फेरि दानाले घोडा संख्या छ, दाना र दाना पुग्ने दिनको सम्बन्ध तुलना गर्दा दुई राशि बिचको सम्बन्ध, फेरि दानाले घोडा संख्यासँग तुलना गर्दा दुई राशि बिचको सम्बन्ध, भनेपछि यो अब वितरण अनुसार भनेर यो लेखिदिनेछु, अब वितरण अनुसार भनेर चाहिँ लेख, वितरण अनुसार यो एक्स अपन 18,000, एक्स अपन 18,000 इज इक्वल्स टु दाना र दाना पुग्ने दिनको सम्बन्ध तुलना गर्नुहोस्, दाना र दाना पुग्ने दिनको सम्बन्ध हेर्नुहोस् त, हेर्नुहोस् त दाना र दाना पुग्ने दिन, यो धेरै धेरै दिनको लागि धेरै दाना आवश्यक पर्छ, थोरै दिनको लागि थोरै केजी दाना, अथवा के बुझिन्छ,
धेरै केजी दाना छ भने धेरै दिनलाई पुग्छ, थोरै केजी दाना छ भने थोरै दिनलाई पुग्छ दाना। भनेपछि दाना पुग्ने दिन र दानाको सम्बन्ध प्रत्यक्ष, प्रत्यक्ष भएको हुनाले यो पत्ता लगाउनु पर्छ सेम डिरेक्सन, एउटै दिशा, सत्ताइस अपन बिस इन्टु गरियो भित्र। अब दाना र घोडा संख्याको सम्बन्ध तुलना, दाना र घोडा संख्या, दाना र घोडा संख्याको तुलना गर्दा के भयो त तपाईँलाई? दाना र घोडा संख्या बिचको सम्बन्ध तुलना गर्दा त्यो पनि हेर्नुहोस्, धेरैवटा घोडाको लागि धेरै केजी दाना आवश्यक पर्छ, थोरैवटा घोडाको लागि थोरै केजी दाना। भनेपछि त्यो पनि के रहेछ, दाना र घोडा संख्या प्रत्यक्ष, प्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्ने सेम डिरेक्सन, 8/5 भनेर गरियो। अब यहाँबाट अर लेखियो, एक्स इज इक्वल टु 27 × 8 × 18,000 डिवाइड बाई 20 × 5। यो गर्दा देयरफोर अब क्यालकुलेटर थिच्ने काम त हो होइन, यसमा त्यो गर्दाखेरि तपाईँलाई कति आयो अरे, 38,880। कतिवटा आठ? 3,880 केजी, 38,880 केजी, 38,000, 3 वटा 8 है, 2 वटा 8 मात्रै, 3 वटा 8, 3,880 केजी, यति भयो। देयरफोर आवश्यक दाना त्यति रहन्छ। एमडिएस फर्मुला भन्नु चाहिँ, एमडिएस भने के हो त? सबै बेलामा एमडिएस भन्ने कुरा के त? तपाईँले त म्यान डे र आवर मात्रै दिन्छ र भने एमडिएस फर्मुला भयो। तपाईँले भन्नु खोज्नुभयो म्यान डे र आवर भन्नुभयो, होला जहिले पनि म्यान डे र आवर कहाँ दिन्छ होला भन्नुहोस् त, म्यान डे र आवर त अघि नै पो थियो। एमडिएस फर्मुला भनेर कहाँ भन्ने, विचरण यो हो भनेर छुट्याएर लेख्नु पर्दैन। एमडिएस फर्मुला भनेको चाहिँ त्यो भन्न खोज्नुभयो होला, यो सबै अवस्थामा काम गर्दैन, फेरि कुनैसँग प्रत्यक्ष कुनैसँग अप्रत्यक्ष हुन्छ, अनि एमडिएसले काम गर्दैन। त्यहाँ त सबैसँग प्रत्यक्ष अहिले पनि सबैसँग अप्रत्यक्ष भएको हुनाले त्यस्तो बेलामा मिल्छ, एउटा अप्रत्यक्ष अर्को प्रत्यक्ष भने कहाँ मिल्यो त, मिल्दैन नि। त्यसपछि तालिका बनाएर एकसँगै देखाइदिनु पर्छ कि, त्यसपछि आवश्यक दाना 38,880 केजी रहेछ भनेर देखियो र यही नै एक्सन। ल बिजरण छुट्याउनु पर्दैन, यो बिजरणसँग योसँग यो प्रत्यक्ष छ, योसँग यो अप्रत्यक्ष भनेर लेखिराख्नु पर्छ सिधै त्यति गरी, बुझ्नुभयो? अर्को तरिकाबाट किन गर्नु कि, अर्को तरिकाबाट पनि गरिदिनुहोस् न, अर्को तरिका तपाईँलाई रिलायबल होइन भन्दा भने किन गर्ने त, त्यो दुई लाइनमा एन्सर आउने हुन्छ, दुई लाइनमा एन्सर आएको फेरि त्यति मान्यता नदिएला होइन, यो गुणन गर्नु पर्दैन, यो त सिधै अब क्यालकुलेसन गरेर निकाल्दै भयो यसमा होइन, सिधै क्यालकुलेट गरेर यो देखाउनु पर्दैन कि, यो त क्यालकुलेटर दिने कुरामा कहाँ स्टेप्स हालौँ, गुणन गर्ने र भाग गर्ने भने एउटै हो कि, जोड घटाउ गर्नेमा ग्रुपिङ थियो भने अर्को ग्रुपिङ भइहाल्थ्यो, यही तरिकाले भएको त। 4 नम्बर क्वेसन मैले लेखेँ यहाँनिर, फेरि अर्को तरिका भनेर गर्न थाल्यो भने अल्मल्ली लाग्यो, फेरि एक्जाममा तपाईँले यही तरिकाबाट गरेको रिलायबल हुन्छ भरपर्दो हुन्छ भनेर भन्दा भन्दै अर्को दुई लाइनमा एन्सर निकाल्ने तरिकामा जानुभयो भने फेरि मार्क्स कम देला नि त। तालिका बनायो भने यो त अलिक लम्बिएको पनि छ तालिका, यो मानहरूलाई टक्क छुट्याएर राखेको छ, यो लेखेको छ, अनि प्रत्यक्ष भएको भए प्रत्यक्ष अनुसारको डिरेक्सनहरू गरेर देखाएको छ, अनि त्यसरी तपाईँलाई सजिलो बनाइदिनु भयो कि, त्यही भएर यो तरिका अलिक बेटर छ भन्ने है त। अब हामी 5 नम्बर हौ, ए 4 नम्बर 5 होइन, यो 3 त तपाईँले भर्खरै गरेको, यसो भने के भने त तपाईँलाई कतिवटा घोडा राख्थ्यो, 9 वटा घोडा है, 9 वटा घोडा है कति दिनको लागि, 9 वटा घोडाको लागि कति दिनको लागि भन्ने पर्छ त, 9 वटा घोडाको लागि कति दिन राख्ने यहाँनेरि, कति राख्नु त, 9 वटा घोडाको लागि 15 दिनको लागि, 15 दिनको लागि कति केजी दाना राख्यो, 15 दिनको लागि 9 वटा घोडाको लागि 15 दिनको लागि कति गरेर राख्नु पर्यो, 9 वटा घोडा छ 15 दिन क्याल्कुलेटर खिच्यौँ अनि क्वेसन त बनिहाल्यो, 9 × 15
मैंने कति केजी खाएँ? 9 वटा घोडाको लागि 15 दिनको लागि 43,200 केजी दाना आवश्यक पर्छ भने, आवश्यक पर्छ भने 14 वटा घोडाका लागि, 14 वटा घोडाका लागि 20 दिनको लागि कति केजी दाना आवश्यक पर्छ? एक्स अरू नै मिसिङ गरिदिन्छु बरु चाहिँ। पाँच नम्बर क्वेसनमा अगाडि बढौँ, यसलाई भेटेँ मैले। यसलाई मेटे है, आफै पत्ता लगाउनु होला, यो पत्ता लागिहाल्छ, पत्ता नलाग्ने भन्ने है। पाँच नम्बर क्वेसन भनेर लेखेँ मैले, अब अनि बनाउनु पर्ला। के भन्यो भने यो 60 मानिसले 480 रोपनी, 480 रोपनी खेतमा धान रोप्न, 60 मानिसले 480 रोपनी खेतमा धान रोप्न, धान रोप्न 6 दिन लाग्छ, 6 दिन लाग्छ भने, 6 दिन लाग्छ भने के भने तपाईँ यहाँ 6 दिन लाग्छ भने यसरी राख्यो, कति राख्नु यहाँनिर? अब 320 रोपनी, 320 रोपनी खेतमा, 320 रोपनी खेतमा कतिजना मानिस लगाइदिने? 320 रोपनी खेतमा 24 मानिसले कति दिनमा रोपाई गर्न सक्छ, कति दिनमा रोपाई गरिसक्छन्, कति दिनमा रोपाई गर्न सक्छ? ल यसलाई पनि बनाउनुहोस्, मैले 2 मिनट जस्तो टाइम दिएँ, पत्ता लगाउनुहोस्। एन्सरै पत्ता लगाइसक्नु भयो त, कतिजना पत्ता लगाउनु भयो? 60 मानिसले 480 रोपनी खेतमा धान रोप्न 6 दिन लाग्छ भने 320 रोपनी खेतमा 24 मानिसले कति दिनमा रोपाइँ गर्न सक्छन्? पत्ता लगाउनु पर्नेलाई एक्स मानिहाल्ने, तालिका बनाइहाल्ने, गरिहाल्ने, त्यति कुरा गर्ने है, अरू केही गर्नु नै पर्दैन, सिम्पली होइन तुलना गर्न चाहिँ थाहा हुनु पर्यो, प्रत्यक्ष कि अप्रत्यक्ष भन्ने हामीले तुलना गरेरै बुझ्ने हो, बढ्दा के हुन्छ र घट्दा के हुन्छ भनेर हेर्ने हो, बढ्दा पनि बढ्यो घट्दा पनि घट्यो, प्रत्यक्ष विचरण सम्बन्ध, अनि बढ्दा घट्दा बढ्छ के हुन्छ भने तपाईँको अप्रत्यक्ष भन्ने हो। क्वेसन नम्बर 4 को स्क्रिनसट पठाइदिनु अरे है, यहाँ एकजना भाइलाई चाहियो, क्वेसन नम्बर 4 को स्क्रिनसट पठाइदिनुहोस् के छ भनेर। एन्सर 10 डेज हो भनेर सोध्नु भएको छ, त्यही हो, त्यसो भए एन्सर 10 डेजै त हो नि, यहाँ भनेर लेख्यो पहिला, यहाँ कति दिनमा रोपाइँ गर्न सक्छन्,
आवश्यक दिन इज इक्वल्स टू एक्स मान्नु, आवश्यक दिन इज इक्वल्स टू एक्स मान्नु, त्यो पत्ता लगाउनु पर्ने एक्स मान दिइहाल्नु। अब के गर्ने त तालिकामा राख्न थाल्यो यो राशिहरूलाई, एउटा राशि मानिस संख्या, मानिस संख्या अर्को राशि हामीलाई के हो त खेतको रोपनी, खेतको रोपनी, अनि अर्को राशि के हो त दिन, यो दिन अर्को राशि दिन भयो। मानिस संख्या, खेतको रोपनी र दिन गरेर तिनवटा राशिहरू। अब राख 60 मानिसले 480 रोपनी धान रोप्न 6 दिन लाग्छ। अब के छ त हामीलाई यहाँ चाहिएको, 24 मानिसले 320 रोपनी धान रोप्नु छ एक्स दिन मानेका छौँ, अनि तुलना गर्ने। अब बीजगणित अनुसार भनेर लेख्नु जम्मा यति। अब तुलना गरेको भने चाहिँ कसरी गरेको, अहिलेसम्म पनि बुझेको छैन भने यहाँबाट अझ बुझ्नुहुन्छ, थप बुझ्दै बुझ्दै जाने हो, थप बुझ्दै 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 जाने है। तुलना गर्न अलिक गाह्रो भए पनि गाह्रो मान्नु भयो किनभने एक्जामहरूमा यही मेथडलाई प्रिफर गर्छ, हेर्नुहोस् है त, यो पत्ता लगाउनु पर्ने दिन यो एक्स अपन सिक्स भनेर राख्छ, एक्स अपन सिक्स भनेर राखेपछि यो उतापट्टि, उतापट्टि हामीले ल्याङ्ग्वेजबाट गर्दा पनि यो तुलना गर्न जान्नै पर्छ, त्यतापट्टि पनि तुलना गर्न जान्नै पर्छ होइन, तर यसरी गर्दा पनि तुलना गर्न जान्नै पर्छ। अब दिन र खेतको रोपनी हेर्नुहोस् त, धेरै रोपनी धान रोप्नको लागि दिन के हुन्छ विचार गर्नुहोस् त, धेरै रोपनी खेतमा धान रोप्नु छ भने धेरै नै दिन लाग्छ, थोरै रोपनी धानमा, थोरै रोपनीमा धान रोप्नु छ भने थोरै दिन नै रोपिसकिन्छ। भनेपछि खेतको रोपनी र दिन यो तलको मानबाट नहेर्नुहोस् कि, कतिजना मानबाट हेर्न थाल्नुहुन्छ होइन, कति मानबाट हेर्न थाल्नुहुन्छ त्यहीबाट बिग्रिन्छ। अब के हो त मानबाट होइन राशि बिचको सम्बन्धबाट हेर्नु, धेरै दिनमा धेरै रोपनी खेत रोपिन्छ भने थोरै दिनमा थोरै रोपनी, भनेपछि दिन र रोपनी बिचको सम्बन्ध प्रत्यक्ष, प्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन 320/480 इन्टु गरियो, इन्टु गरियो। अब दिन र मानिस संख्याको तुलना, पत्ता लगाउनु पर्ने फेरि दिन र मानिस, दिनले मानिस संख्यासँग तुलना गर्न बाँकी छ। हेर्नुहोस् त धेरै मानिसले काम गर्यो भने थोरै दिनमै खेत रोपिसक्यो, तर थोरै मानिसले धान रोप्दै रोप्दै गएको छ भने धेरै दिन लाग्छ। यो राशि बिचको सम्बन्ध तपाईँले दैनिक जीवनमा देखेकै आधारमा तुलना गरेर थाहा पाउने हो कि होइन, दैनिक जीवनमा देख्नुहुन्छ नि धेरै मानिसले काम गरेका छन् थोरै दिनमै सकिहाल्यो, तपाईँले देख्नुहुन्छ नि जस्तो घर बनाइराखेको छ, धेरैजना मानिसले घर बनायो भने थोरै दिनमै घर बनाएर गइहाल्छ, तर थोरै मानिसले घर बनाइराखेको छ भने धेरै दिन लाग्छ। भनेपछि के हो त, के हो त मानिस संख्या र दिन बिचको सम्बन्ध पनि, सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्स 60/24 गरी 60/24। अब के हो त, अब हामीले 6 पनि उता लाग्ने, 320 × 6 × 6/480 × 24 गरियो, यो गर्दा एक्स इज इक्वल टू 10 पत्ता लाग्यो भन्नुभयो नि त, धेरैले 10 लेख्नु भएको छ, त्यसो भए 10 भइगयो त, र लास्टमा लेख्छौँ तुलना गरेरै थाहा पाउने अरू तरिकाबाट थाहा हुँदै छैन तपाईँ, तुलना नगरी त कसरी थाहा हुने, जब तुलना गर्नुहुन्न भने एरो दिएको राम्रो एक्जाम है, एरो दिएको राम्रो, लास्टमा लेख्ने के हो त यति लेख्ने, देयरफोर आवश्यक दिन त्यति रहेछ यति लेखिदिने हो, र 5 ढुक्कले दिइहाल्छ आवश्यक दिन 5 रहेछ भनेर लेखियो, यति नै एन्सर भयो, कसैलाई कन्फ्युजन छैन नि, कन्फ्युजन भयो भन्नु होला, एरो बुझ्न गाह्रो, अब एक दुईवटा प्रश्न गरेपछि अब बुझिहालिन्छ नि, बुझ्दै गइन्छ, सुरुमा भन्दा त अलि हेरियो नि है, यो एकैचोटि हेर्दाखेरि यो तुलना कसरी गर्यो कसरी भन्ने जस्तो लाग्छ कि होइन, तर बुझेपछि एकदमै सजिलो लाग्छ, र यो चाहिँ भ्यालु अर्कै राखेर के भन्दा 60 हेर्ने भयो, कति त कति राख्ने भने यहाँनिर 80 मानिसले कति रोपनी लगाउनु,
अस्सी मानिसले भन्दा पनि 120 मार्क धेरै भयो फेरि लेकिन राख्नु अर्कै राख्नु चाहिँ राख्छु म भ्यालु 36 मानिसले 400 रोपनी खेतमा धान रोप्न 400 रोपनी खेतमा धान रोप्न धेरै दिन लगाए त भएन कति दिन लाग्छ भने त 9 दिन लाग्छ भने 9 दिन लाग्छ भने 9 दिन लाग्छ भने अर्कै चेन्ज गरिदिएँ है मैले लाग्छ भने 20 मानिसले कति दिनमा 20 मानिसले 15 दिनमा कति रोपनी खेतमा धान रोप्न सक्छ कति रोपनी खेतमा धान रोप्न सक्छन् कति रोपनी खेतमा धान रोप्न सक्छन् भन्यो मैले